यिनलाई मिडियामा पार्नको लागि एउटा राष्ट्रिय सहमति आज आवश्यक छ। अब त्यो फोरम आज यही त बन्न सक्दैन। देशका अहिले सबै संसदमा प्रतिनिधित्व गर्ने कम्तीमा पनि दलहरू धेरै दर्ता भएका छन्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रमुखहरू पदाधिकारीहरू राज्यका यस्ता माथिको तहमा निकायमा रहने प्रमुखहरू पदाधिकारीहरू रहेर एउटा राष्ट्रिय सहमति गरे नि। त्यो सहमति भनेको भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने। अब कारवाही गर्नुको लागि अहिले एउटा राष्ट्रिय सहमति बनाऊ, त्यो बनाउँदा आजका दिनसम्म अब धेरै पहिलाको पुरानो बौद्धल आएदेखिबाट भनौँ 48 पछि, किन लोकतन्त्र आएपछिकै कुरा हो र पुरानो पनि खोज्न सकिन्छ, त्यो छोड्यौँ। आजसम्म जे जे विषयमा चाहे त्यो विमान खरिदमा होस्, मर्मतमा होस्, कहीँ नियुक्ति गर्दा होस्, कुनै कारवाही गर्दा के गर्दा यावत कुराहरू छन्, कहीँ जग्गाका कुरा हुन्, कहीँ के हुन्, ती सबैलाई डल्लोमा राखेर यिनको एकदम स्वतन्त्र छानबिन गरौँ। म हामी जो परे पनि जेल जाने कारवाही गर्न तयार छौँ भनेको भन्न सघाउन सकिन्छ हामीले। त्यो सहमतिको राष्ट्रिय सहमति जनताको लागि, त्यो सहमति हो सुशासनको लागि सहमति हुनु पऱ्यो।